मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म। ना खेती बाड़ी है, ना जगह जमी है, राखी पाती जगह जमी है। रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उद्देश्य एउटै, जनचेतनाको बिगुल फुक्दै मुसहर महिला। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 21औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथफा नगरपालिका, हरिपुर नगरपालिका, बसपरिया गाउँपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौं। अब लागौं आजको कार्यक्रमतर्फ। हौसला राखौं संकटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल, साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल, साप नेपाल। श्रोता,
मुसहर समुदाय तराई मधेसको एउटा पिछडिएको समुदाय हो। यो समुदायमा बनीबुतो गरेरै गुजारा टार्ने गरिन्छ। धेरै मुसहर समुदायको आफ्नै जग्गा जमिन छैन। उनीहरू कतिपय ठाउँमा ऐलानी जग्गामा बसेका छन् भने कतिपय ठाउँमा साउ महाजनको जग्गामा पनि बसोबास गरिरहेका छन्। आज हामी मुख्य गरी यही विषयलाई उठान गर्दैछौँ। सर्लाहीको बरथवा नगरपालिकाले एउटा नमुना कार्यको रूपमा मुसहर महिलाहरूलाई सङ्गठित पारेर गठन गरिएको समूहलाई दर्ता गरेको छ। बरथवामा साप नेपालको सहयोगमा स्थानीय मुसहर समुदायका महिलाहरूले कृषि समूह नगरपालिकामा दर्ता गरेका छन्। केही दिन अघि कृषि शाखामा आएर समूह दर्ता गर्नुभएका एकजना मुसहर महिला अगुवासँग हामीले कार्यक्रममा कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुमा आज हामी गर्वी देवी महरा जो स्थानीय कृषक समूह अर्थात् कृषि समूहको नेतृत्व गर्दै अध्यक्ष बन्नु भएको छ। हामीले उनै गर्वी देवी महरालाई तपाईहरूले कसरी यो समूह दर्ता गर्नुभयो, तपाईहरूको मुसहर समुदायमा मुख्य समस्या के छ, यो समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा जिज्ञासाहरू राखेका छौँ। अब एकैछिन हामी कुराकानीका क्रममा जोड्दैछौँ गर्वी देवी महरालाई। उहाँ बरथवा नगरपालिका वडा नम्बर 8 निवासी हुनुहुन्छ। उहाँले हामीसँग कस्ता कस्ता कुराकानी र कस्ता कस्ता विषयमा के बताउनु भएको छ त सुनौ एकैछिन मुसहर महिला अगुवा गर्वी देवी महराका यी कुराहरू। गर्वी देवी राम। गर्वी देवी राम, तपाईँ घर चिनीमेल टारे 8 नम्बर वार्ड बरहथवा नगरपालिका। अहिले तपाईँहरूले समूह दर्ता गर्नुभयो नि, के गर्नुभयो अहिलेसम्म मलाई भन्नु त? समूह दर्ता गर्दाखेरि कहाँ जानुभयो, के गर्नुभयो? समूह दर्ता करेला वाडा कार्यालय में गेली वाडा दस्तर, वहाँ से कृषि शाखा में अली। अब कृषि शाखा से काम हो गए तो कृषि विकास बैंक में खाता खोले पड़ता है। अच्छा, अब खाता खोल्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ के भन्नुभएको छ? अब यो तपाईँहरू समूह दर्ता भयो होइन, अब ब्याङ्कमा खाता खोल्छ, अनि त्यसपछि तपाईँहरूले के गर्ने सोच बनाउनु भएको छ? के भन्नुभएको छ सर म्याडमहरूले? के गर्नुहुन्छ तपाईँहरू? अब सर मैडम कहलाई से समूह में रहू, समूह में काम हम करू, समूह में बचत अपन करू, 50 धरू 25 धरू, गरीब छी यही धरू सही धरू, ओनियों से सहयोग करते। ये सब काम हम करा के जाओ नगरपालिका में, नगरपालिका से मांग करू, जथी मांगे के है तथी मांग करू देते, तब ओकर कार्यक्रम बढ़ा के गाड़ी में हो बर। तपाईको मुसहर समुदाय, तपाईहरुको समुदायमा तपाईले देखेको चाहिँ मुख्य समस्याहरू मुसहरहरूको के हो, दिक्कतहरू के हो, त्यो मलाई भन्नु त अलिकति। तपाईहरुको समस्या के छ? सब चीज की समस्या है, बैठे के समस्या है, खाए के समस्या है, लता कपड़ा के समस्या है, या गाड़ी में बढ़ न सकै छै, कोनो हेपै छै, कोनो बरुआर है तो घेर के पीट लै छै, ओकरा से उ अगाडि मुहे न बढ़ सकै छ सर। पहिलाको मुसहर र अहिलेको पनि त्यही अवस्था छ? अहिले पनि हेप्ने पहिला जस्तै पिट्ने अवस्थै छ? पहिला से त अभी कंट्रोल है सर, कंट्रोल भएको छ अहिले। पहिला से त पहिला त चमार दुसाद मुसहर के त कोई भैल्यू न रहले। अच्छा, कहते रहले मार लात सरिया कोनी उल्टा ले, यानी कोई भैल्यू न रहले चारों आना। अब तो पहिला से आस्ते आस्ते बहुत अपना से आदमी चतुर हो गए, होशियार हो गए, कमाए लगले, तब तक कुछ सोचे लगले अपनों से। अनि अब यो मुसहरहरूको इटा भट्टामा जाने, बालबच्चा नपढाउने समस्या धेरै छ नि, त्यो यता चाहिँ कस्तो छ भन्नु त? तपाईँहरूको ठाउँतिर कस्तो अवस्था छ? पठाउँछ कि पठाउँदैन पढाउनलाई? बच्चा पढ़ावेला न पेठावे छै, कहै छै हमरा क्षमता नहीं पढ़ावे के, हम कहाँ पढ़ाओ, कमाई छै 400 रुपया दै छै भर दिन के बनिहारी, कमाई छै तब बच्चा पालू कि बच्चा पढ़ाऊ कि अपने खाऊ कि लता कपड़ा जोड़ू, सब तो वही में करे के होइ छै न सर। उ सब तो समस्या है। सरकारी विद्यालयमा त शुल्क, हाँ सरकारी विद्यालय में पढ़ावेला पेठावे छी, बच्चा सबके जाले छोट रहे छै त पढ़ै छै। अब तंगा छटेनगर भेल त पढ़ला पेठैला के नहीं चल गेलो नि। अब होशियार बाप मंतारी रहल सर त टाइट कैलक, एनी न जो ओनी न जो, हम सब न पढ़ ले छी। हमनी अपन व्यक्तिगत बात है सर, कितनो होशियार छी, एगो पढ़ल न छी त कोनो हेप दै छै, कहते कहै तू पढ़ल छे, तू एना कैले छा, तो हम तो ठीके न पढ़ल छ, हमरा तो करे अक्षर से भेंट नहीं। आ बाल बच्चा है तो बाल बच्चा के टाइट कैली पढ़,
पढ़ैली लिखैली त पढ़लक। हमनी के बाल बच्चा त अभी पढ़े छे सर। एगो के पढ़ैली 11 तक पढ़ा के। तपाईको? हाँ हजुर। हमर बेटा 11 तक पढ़ा के अब वो दोसर सपना देख लेल कि सब लोग जाए लगली बाहर सर। तब कहे छी हम आम त 12 पास करम, हम जाम बाहर। तू चल गेली बाहर। ओकरा कहली 12 पास कर ले, कहमो यही सब में त केनियो त लाग जतै ना, केनियो त 20,000 के तनख्वाह त मिलतै ना, केनियो कमाई है खई है, अपना पैर पर त खड़ा हो जाबे ना। त बाप महतारी के समस्या देख के सर बेटा चल गेली बाहर। बेटा चल गेली बाहर त यो बेटा के गेलो पर बेटा के समस्या है, डिप्टी न दै छै, उभा टाइम न दै छै, कमाई न है। तू तो बाप महतारी उहनो बर्बाद हो गेली। 2.5 लाख रुपया खर्चा लगा के पेठैली। कुन देशमा? बहरान। बहरान है। हाँ, लेकिन बाप महतारी तो उहनो बर्बाद हो गेली। बेटा कमा के न पेठबी छै, अपना से एगो कमैला से 4 गोरा के कथी होत? 3 गो लड़का और 2 प्राणी अपने सब तो वही में है। तो यही से कहे छी कि अभियो से मुसहर भाई, चमार भाई, दुसाध अहू पर से आदमी अपना अपना चतुर से बच्चा के पढ़ाओ लिखाओ। सागे मुहे हम न किछो कैले, हमर बच्चा तक करते न, हमर बाल बच्चा तक किछो कर सकै छै न, केकरो से जूझ सकै छै न। से हम सब ई सौना गाड़ी मुहे बढ़े चाहे छी। हम सब बहुत पछुआल छी। आ ई बात है छोट जात के बच्चा सब तक पढ़े लिखे में होशियार रहे छै। बड़का जात केहुना से केहुना कहे छै ओकरा बिगाड़े न, वो गाड़ी मुहे न बढ़तो, ओकरा बिगाड़, उ बौआए लग तू से न पढ़, तू कुछो न करे सकतो। इहो सोची छै। बच्चा सब सोचलक नानका बुद्धि सनका बात से एम्हर ओम्हर आब लागल टेरी मेरी करे। बच्चा सब तो बुझलक न कि हमरा बिगाड़े या। बाप महतारी तो हमर बन क के 5 सेर बन क के अगर भूखे रह के अगर दुखे रह के पढ़ाबे या हम पढ़ू से न सोचलक। अब ओइसे के पीछा पीछा जाए एकरा त बिगाड़ देलक, त बिगड़ गेल। तो भविष्य तो हमर न खराब भेल, बच्चा के न भविष्य खराब, ओकर भविष्य तो बनल बनाइल। उ तो कहे केना से केना हम अगुआऊ आ ई सब हमरा पीछे पीछे रहे तो ठीक रहे। दूसर समुदाय के ज्यादा खेती पाती है, बीघा खेती पाती है, ये सब के तो जथा पता है। बेटा बेटी सब तो बाजार में जाके पढ़ते, काठमांडू जाके, पोखरा जाके, जनकपुर जाके लगा के पढ़ते। ओकरा सबके खेती पाती में तो मुसर सबके मुसर जन जाके काम करके पढ़ते। अहाँ सब हरुआ चरुआ, अहाँ सब के बेटा बेटी पढ़े तो ओकरा खेत में तो दूसरा आदमी जाके काम ना करते, ओकरा सबके करके पढ़ते। तैके लिए वो कथी चाहते कि अहाँ सबके ना पढ़ो, अच्छा निमन ना हो, वो सब चाहते। तैके लिए अहाँ सबके बहुत ध्यान देवे के पड़ते। हाँ, हम सब सर ऐसा में हम बहुत ध्यान दै छी। हम सब बहुत सोची छी सब के लेल। न सोचती तो में हमनी न घुसती। हौसला राखौं संकटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ, जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टरका गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनौ है, विज्ञका कुरा पालन गरौँ, ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एशिया पार्टनरशिप नेपाल, साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कस्तुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन
हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। श्रोता, हामीले भर्खरै कार्यक्रममा सुनायौं यहाँहरूलाई गर्वी देवी महराका यी भनाइहरू। उहाँले आफ्ना समुदायको पीडादेखि आफूहरूले नगरपालिकासम्म पुगेर दर्ता गरेको महिला समूहको बारेमा, अर्थात् कृषि समूह, स्थानीय महिलाहरू जुटेर गठन गरेको समूहका बारेमा बताउनु भएको छ। यो विषयवस्तु निकै मार्मिक र महत्त्वपूर्ण पनि छ। उहाँले भने जस्तै अझै पनि मुसहर समुदाय निकै पछाडि परेको, पेलिएको, हेपिएको समुदाय अन्तर्गत पर्दछ। हामी निरन्तर रूपमा यो कार्यक्रम मार्फत दबिएका मुसहर समुदायको आवाज यहाँहरू माझ सुनाएर बुलन्द गर्नेछौँ। कार्यक्रममा हामी विशेष गरी मुसहर समुदायका समस्या सुनाउँदै आइरहेका छौँ। यहाँहरूले नियमित रूपमा कार्यक्रम सुन्दाखेरि यस विषयमा जानकारी पाइ नै सक्नु भएको छ। कार्यक्रममा हामी चेतनामूलक सन्देशहरू पनि प्रसारण गर्नेछौँ अनि सरोकारवालाका कुराकानी पनि यहाँहरूलाई हामीले जोड्दै आइरहेका छौँ। अब हामी कार्यक्रमको अबको खण्डमा बरथवा नगरपालिकाको कृषि शाखाका प्रमुखका कुरा यहाँलाई सुनाउँदैछौँ। मैले अघि कुराकानीको क्रममा गर्वी देवी महराले पनि समूह गठनका प्रक्रियाहरू बताउनुभयो र ती प्रक्रियाहरू अब कसरी अगाडि बढ्छन् र मुसहर महिलाहरूले समूह गठन गरिसकेपछि अब नगरपालिकाले उनीहरूलाई के कस्ता सहयोग गर्न सक्छ र बरथवा नगरपालिकाका यस वर्षको मुख्य कृषि क्षेत्रको कार्यक्रमहरू के छन् भनेर हामीले बरथवा नगरपालिकाको कृषि शाखाका प्रमुख अरुण कुमार सिंहलाई सोधेका छौँ। अब एकैछिन सुनौ उहाँसँग गरिएको यो कुराकानी। हाम्रो यो बरथवा नगरपालिकाले यहाँको चाहिँ कृषकहरूलाई हुने खालको के कस्ता कार्यक्रमहरू अहिले सञ्चालन गरेमा ल्याएको छ? बरथवा नगरपालिकाबाट त पहिला के भनौँ भने जुन राज्यले जुन तरिकाबाट एउटा लक्ष्य लिएछ नि, त्यो लक्ष्य अनुरूप चाहिँ कार्यक्रम त यहाँ विनियोजन भएको त छैन। किनभने अहिले कुल बजेटको 15% कृषिमा लगानी गर्नुपर्ने हो, तर अहिले चाहिँ यहाँ मलाई लाग्छ 1% पनि पुग्छ कि पुग्दैन। र खाद्य जस्तो भए पनि त्यो नगरको आफ्नो चाहिँ कुनै त्यस्तो बाध्यता होला। बिस्तारै आगामी दिनहरूमा सायद राख्नुहुन्छ होला उहाँले। पहिले जुन कृषि विकास शाखालाई हाम्रो चाहिँ नगरपालिकाबाट जुन 35 लाख रुपियाँ विनियोजन भयो, त्यो मध्येबाट मैले यही 5वटा कार्यक्रम चाहिँ छुट्याएको छु। यो कार्यक्रम चाहिँ मैले 6वटा कार्यक्रम छ। त्यसमा एउटा साना सिँचाइ व्यवस्थापन कार्यक्रम पनि राखेको छु। मेन कुरो जग्गा, अब कुनै पनि बाली लगाउनु हो भने त्यो उत्पादनको लागि पहिले चाहिँ मेन कुरो चाहिँ सिँचाइ नै हो। त्यो सिँचाइलाई चाहिँ साना सिँचाइ व्यवस्थापन कार्यक्रम भनेपछि यो चाहिँ खास कस्तोलाई हो भने हाम्रो चाहिँ ठुल्ठुलो किसानलाई हामी यसमा हेर्दैनौँ। जुन यस्तो एउटा चाहिँ व्यवसाय, ठुलो किसान चाहिँ कस्ताले हेर्छ भने जसले व्यवसायको रूपमा खेती गरिराख्नु भएको छ, व्यवसाय दर्ता गराउनु भएको छ, उहाँलाई हामीले चाहिँ सपोर्ट गर्ने हो। जस्तो उहाँहरू दलित महिला हुनुभयो होइन, उहाँ ढिलै हामी कहाँ दर्ता गराए पनि यदि उहाँहरूले सामूहिक तरिकाले खेती गर्नु चाहनुहुन्छ भने हामीले उहाँलाई पनि सूचित दियो चाहिँ मोटर एउटा उपलब्ध गराइदिन सक्छौँ। र उहाँले चाहिँ व्यक्तिगत तरिकाले हामी चाहिँ सकिँदैन। हामी चाहिँ प्रायः चाहिँ यसमा मासमा जाने हो, ग्रुपमा जाने हो, समूह समिति मार्फत जाने हो, व्यवसाय किसानलाई जाने हो। यसमा के हुन्छ भने हाम्रो अब कुनै मोटरको मान्नु 25,000 पर्छ भने त्यसमा चाहिँ 85% अफिसको अनुदान हुन्छ र 15% लाभग्राही त्यो चाहिँ अब समूह भनौँ, संस्था भनौँ अथवा व्यक्तिगत त्यो फर्म भनौँ, उसले चाहिँ तिर्नुपर्ने हुन्छ। त्यस्तै अर्को कार्यक्रम चाहिँ बगर खेती कार्यक्रम, साझेदारीमा तरकारी कार्यक्रम तर फलफुल बनाएछ क्या। बगर भनेपछि अब पहिले चाहिँ नदीको त्यसमा चाहिँ भित्र परेको, अहिले तटबन्ध हुँदाखेरि त नदी बाहिर चाहिँ त्यो जग्गा चाहिँ आयो, तर चाहिँ बन्जर छ त्यो जग्गा। त्यसमा चाहिँ यसले चाहिँ खेती योग्य जग्गा हो, तर त्यसमा चाहिँ खेतीमा उपयोग भइरहेको छैन। त्यस्तो जग्गामा डेमोको लागि भनौँ न, एउटा हामीले चाहिँ हेल्पिटास नेपाल र कृषि शाखाको सहयोगमा एउटा साइट सेलेक्सन भने चाहिँ बरथवा नगरपालिकाको 16 नम्बर वडा, त्यहाँ पनि टोटलै दलितै हो, खत्वे बस्ती छ। त्यो खत्वे बस्तीको 20 जनालाई हामीले एउटा समूह बनाएछौँ अनि त्यहाँ हुने जति एक्टिभिटी छ हाम्रो चाहिँ नम्सअनुसार हामीले त्यहाँ अनुदान दिन्छौँ। त्यसको लागि हामीले प्रमुख कुरो त्यहाँ चाहिँ सिँचाइको व्यवस्था छैन। हामीले एउटा बोर्डिङ गर्ने चाहिँ त्यहाँ हामीले त्यो वचन दिइसकेका छौँ। 4 इन्चको एउटा सेलेक्टेबल हामी त निर्माण गर्छौँ। भ्याएसम्म विद्युत प्राधिकरणले अनुरोध गरेर त्यहाँसम्म हामी चाहिँ विद्युतीकरण पनि गराउने प्रयासमा छु। भएन भने हामी एउटा इन्जिन किनेर चाहिँ दिन्छौँ। तर त्यहाँ हुने तालिम नियमित अनुगमन हुन्छ। त्यहाँ एकजना अगुवा कृषक हामी त्यसलाई छनौट गरेर त्यहाँ तालिमको व्यवस्था गर्छौँ। समूहका सबै किसानलाई हामी स्थलगत
20 दिन हुन्छ कि 3 दिन हुन्छ कि 1 दिन हुन्छ, आवश्यकता अनुसार हामी तालिम पनि दिन्छौँ। अनि त्यहाँ जति हामीले त्यो बिउ बिजनहरू दिन्छौँ, पहिलोचोटि त्यहाँ दलित हो, गरिब छ, केही छैन उहाँहरूसित हामीले हरेक कुरोमा चाहिँ हामी चाहिँ 50% अनुदान दिन्छौँ, त्यसमा चाहिँ सिँचाइ बाहेकमा। र सिँचाइमा चाहिँ त्यही भने अब 900 छ त्यो 85 र 15को त्यो अनुसार जानुपर्ने हुन्छ। त्यस्तै चाहिँ हाम्रो त्यो मलाई के लाग्छ भने त्यो खेतीमा हामी यसपालि अलि सफल जम्मा लगभग 3-3.5 बिघा जग्गा हामीले लिएका छौँ। त्यो खेतीमा हामी यसपालि सफल हुन सकौँ, त्यो हाम्रो चाहिँ वर्तमान नगरपालिकाको लागि मात्र होइन कि छरछिमेकको नगरपालिकाको लागि पनि त्यो एउटा नमुनाको रूपमा हुनेछ, तर एउटा राम्रो चाहिँ सन्देश जान्छ कि जस्तो मलाई आशा पनि लागिरहेछ कि। त्यस्तै अर्को कार्यक्रम छ बाली कृषि बाली परिशोधन केन्द्र निर्माण तथा व्यवस्थापन कार्यक्रम। हेरौँ हाम्रो चाहिँ यो अधिराज्यमै मलाई लाग्छ बर्थवाला एउटा छोटी पन्जाब पनि भन्छ कि, नेपालको एउटा पन्जाबै हो कि। तर यस्तो ठाउँमा एउटा पनि अब यहाँ किसान पुरै व्यावसायिक रूपमा आलु खेती मकै खेतीप्रति पुरै दुईवटा खेतीमा व्यावसायिक रूपमा चाहिँ किसान पुरै लागि परेको छ। तर सरकारको अहिलेसम्म भनेको कतिसम्म पुगेछ भन्ने कुरो चाहिँ भने यहाँहरूले पनि देखिराख्नु भएको छ कि। अब सरकारको अझै पनि मलाई के लाग्छ भने अब कार्यक्रम बनाउनुको लागि त मलाई लाग्छ विभागको सरहरू चाहिँ यहाँ तराईमा आउनु पर्थ्यो, यहाँ आएर कार्यक्रम बनाइदिनु भए उत्तम हुन्थ्यो। किनभने म यहाँ एउटा उदाहरणको रूपमा दिन्छु, हामी एउटा चाहिँ ब्लक विकास कार्यक्रम भनेर पठाउनुहुन्छ, त्यहाँबाट एउटा ब्लकमा भने चाहिँ हामीले 10 हेक्टर मकै खेती गर्ने हो नमुनाको रूपमा। के हाम्रो वर्तमान नगरपालिकामा 10 हेक्टर के नमुना बनाइराख्नुपर्छ त? यहाँ त अलरेडी 100 बिघा 1000 बिघा जग्गा त अलरेडी त्यसै पनि मकै खेती भइरहेछ। त्यहाँ त्यस्तो कार्यक्रम ल्याएर कुनै उचितै छैन के। त्यसको लागि त्यहाँ 100 हेक्टरमा हुने खेतीहरूको त्यस्तो चाहिँ सोच बनाएर पो आउनुपर्छ। यहाँ त्यस्तो चाहिँ यहाँबाट भएको उत्पादनहरूलाई प्रशोधन गरिदिनेतिर पो सोच्नुपर्छ। यहाँ उत्पादन भएको वस्तुलाई यो एउटा बजार व्यवस्थाको पो त्यस्तो सोच गरिदिनुपर्छ। किसानलाई अब जस्तो उत्पादनको क्रममा जति जोखिमहरू पर्छ त्यसको लागि चाहिँ एउटा बिमाको व्यवस्था पो गरिदिनुपर्छ। त्यस्तो चाहिँ कार्यक्रम लिएर विभागहरू चाहिँ यस्तो ठाउँमा आउनुपर्ने हो। तर टुक्रे कार्यक्रम ल्याएर 10 यो ब्लक बनाउने, विकास बनाउने, पकेट बनाउने त्यस्तो कार्यक्रम चाहिँ पाहाडतिर गर्दा ठिक हुन्छ क्या। अथवा बाहेक जुन ठाउँमा यो प्रपर त्यस्तो चाहिँ किसानको त्यो व्यवसायको रूपमा चाहिँ त्यो भइरहेको छैन त्यस ठाउँमा चाहिँ ध्यान लगाउँदा चाहिँ हाम्रो होला जस्तो मलाई लाग्छ। तर यस्तो ठाउँको लागि चाहिँ अलिकति त्योभन्दा माथि उठेर चाहिँ जानुपर्ने हो कि जस्तो मलाई लाग्छ। त्यसको लागि हाम्रो उद्योग कृषि बाली परिशोधन केन्द्रको निर्माण तथा व्यवस्थापन कार्यक्रममा हामीले 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। कुनै हाम्रो सहकारी अथवा कुनै व्यावसायिक कृषि उत्पादित वस्तुको यदि उसले उद्योग स्थापना गर्न चाहन्छ भने हामी प्रोत्साहन स्वरूप यो 20 लाख रुपियाँ हामी चाहिँ उहाँलाई अनुदानमा दिन्छौँ। त्यही भएर राखेको हो। त्यस्तै फौजी किरा तथा अन्य किरा न्यूनीकरण। अब स्वाभाविक हो, हामी कहाँ जब व्यावसायिक रूपमा खेती हुन्छ, व्यवसायिक रूपमा यहाँ मकै हुन्छ, व्यवसायिक रूपमा यहाँ उखु हुन्छ, व्यवसायिक रूपमा त तरकारी हुन्छ। यहाँ रोग किराले त प्रमुख एकदम त सताएकै हुन्छ। हामीले केही दिन नसके पनि यहाँ आएका किसानहरूलाई अलिकति के यसो राहत होस् भने हामीले चाहिँ एउटा कीटनाशक विषादीहरू किनेर एउटा चाहिँ दिन्छौँ। कुनै चाहिँ रोगहरूकै बारेमा भयो त्यस्तो हामी कहाँ अलिकति हामीले केही न केही चाहिँ उहाँ आएको बेलामा खाली नजाओस् कि एउटा प्रोत्साहन उहाँलाई शाखाबाट गाथी सल्लाह पनि पाइयो। तर एउटा चाहिँ 2 पुरिया भए पनि हामीले त्यहाँबाट चाहिँ 2 ट्याङ्की मात्रै भए पनि त्यहाँबाट औषधि पनि पाएँ, विषादी पनि पाएँ भन्ने चाहिँ सन्देश होस्। र साना किसानको लागि त 2-4 ट्याङ्कीको हामी दियौँ भने सायद कतिलाई खाँचो पनि टर्छ होला। त्यस्तै अरू कृषि विद्युतीकरण कार्यक्रम। अब हाम्रो विद्युत गाउँतिर पुरै जताततै छ। कुनै यस्तो ठाउँ छ किसानले खेती गरिराखेको छ त्यहाँ तपाईँको विद्युतको व्यवस्था छैन। स्वाभाविक कुरो 1 घन्टा जति तपाईँको इन्जिनले पेट्रोल डिजलमा चल्छ त्यति खर्चले दिनभरिलाई विद्युतलाई पुग्छ क्या। एउटा मोटर हामी 3 इन्ची बराबर क्षमताको लागि त हामी दिनभरि त तिम्रो पैसाले हामी त्यो गर्न चलाउन सक्छौँ भनेपछि त्यस्तो काम हामी किन नगर्ने त? यदि त्यस्तो खेतीपातीबाट हाम्रो त्यस्तोबाट यदि हाम्रो त्यस्तो कुनै ठाउँ त्यस्तो यदि वञ्चित छ भने 5-10वटा पोल थपेर 2-4-5 लाख रुपियाँ लगानी गरेर त्यो ठाउँमा यदि किसानले यदि सदुपयोग चाहिँ त्यो त्यहाँबाट उत्पादन बढाउन सक्छ, किसानको उत्पादन लागत घट्न सक्छ भने त्यस्तो कार्यक्रमको लागि हामीले विद्युत प्राधिकरणसँग चाहिँ सरसल्लाह गर्ने। उहाँहरूले यदि त्यसमा सहयोग गर्नु भएन भने हामी स्वयं आफ्नै पहलमा 5 लाख रुपियाँ राखेका छौँ। जहाँसम्म पुग्छ हामीले त्यसले रकम गर्छौँ, कार्यक्रम गर्छौँ। त्यस्तै तरकारी मिनी किट वितरण। हुन त एउटा यहाँ सुत्केरी पोषण कार्यक्रम भन्छ के ल्याउँछ स्वास्थ्यमा, यो पनि एउटा चाहिँ हाम्रो यो पोषण कार्यक्रम अन्तर्गतै हो। किन त हामीले अब बिहान बेलुका
होइन हर बार खाना के भन्छ रे हरेक बार खाना 4 भन्छ नि। हामी खाना खाँदाखेरि 4 किसिमको जस्तो हामीलाई त्यसमा चाहिन्छ। त्यसमा एउटा चाहिँ यो तरकारी पनि महत्त्वपूर्ण चिज हो क्या हाम्रो शरीरको लागि। त्यस्तै कम्तीमा व्यवसाय रूपमा नभए पनि प्रत्येक किसानले आफ्नो बारीमा लगाएर आफूले कम्तीमा बिहान बेलुका खाने चाहिँ तरकारी उत्पादन गरोस् भनेर हामीले यसपालि पनि 10 आइटम बिउ मिसाएर हामीले एउटा मिनी प्याकेट बनाएको थियौँ। त्यो प्याकेट अस्तिसम्म यहाँ मङ्सिर र पुस 2 महिना हामीले वितरण गऱ्यौँ। फेरि पनि बर्खा सिजनमा हामी फेरि प्याकेट बनाएर फेरि पनि वितरण गर्छौँ। अब जुन अहिले हाम्रो दलित महिला समूहहरू मुसर महिला समूहहरू हामीले दर्ता गरेका छौँ, यो एउटा नौलो पनि हो होइन। यो एकदम पिँधमा रहेका मुसर माझी महिलाहरूलाई समूहमा आबद्ध गराएर उनीहरूलाई सामूहिक क्रियाकलापमा अग्रसर गराउने होइन, बचत गराउने, आय आर्जन गर्ने काममा हामीले सुरुवात गरेको छौँ र यसमा नगरपालिकाले कृषि शाखाले पनि सहयोग त गरेको छ र यो समूहहरूलाई विशेष गरी कृषि शाखाले के कस्ता कार्यक्रमहरू ल्याउन सक्नुहुन्छ आगामी दिनमा? अब धन्यवाद सर, यो राम्रो कुरो गर्नुभयो। यो त हाम्रो दलित महिला यसरी अब हजुरहरूको पहलमा सङ्गठित भएर अति समूह भएर यसरी जुन आएर हामी कहाँ दर्ता गराउनुभयो त्यसको लागि उहाँ महिला समूहलाई मात्रै होइन कि यहाँहरूलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। कि त्यस्तो काम चाहिँ यहाँ मात्रै होइन अन्त पनि होस् र यहाँ छुटेको जति हाम्रो दलित समुदायहरू छ सबैमा यस्तो चाहिँ कार्यक्रमहरू जाओस् भन्ने मेरो चाहिँ सरहरूलाई एउटा अनुरोध पनि छ। तर अब यसमा के भयो भने जस्तो म एकछिनको लागि भने यो वर्ष कार्यक्रम हाम्रो विनियोजन भइसकेको छ, तैपनि शाखा हो हामीसित के न के रकम हुन्छ। व्यक्तिगत रूपमा हामी चाहिँ गर्न गाह्रो पर्छ। तर उहाँ महिला दलित महिला उहाँहरूसित भूमिहीन हुनुहुन्छ, उहाँहरूको जग्गा पनि छैन। अब कुनै ठाउँमा जग्गामा अरू सामूहिक रूपमा यदि लिजमा लिएर यदि खेती गर्न चाहनुहुन्छ भने त्यो ठाउँको लागि हुने जति गतिविधि हुन्छ त्यो गतिविधिमा म चाहिँ मलमपट्टि लगाउन सक्छु। जस्तो हाम्रो सिँचाइ व्यवस्थापन कार्यक्रम छ, उदाहरणको लागि म सरलाई भने उहाँहरू चाहिँ कुनै एउटा जग्गामा लिएर ठिक छ ट्राईको लागि 1 बिघै छ, त्यस्तो जग्गामा उहाँले यदि तरकारी खेती गर्न चाहनुहुन्छ भने त्यहाँ सिँचाइको व्यवस्था के छ, यदि व्यवस्था छैन भने त्यहाँ हामीले एउटा मोटरसम्म चाहिँ दिन सकिन्छ। बिउ बिजनहरू उहाँहरूले किन्नु हुनु त्यसमा हामीले केहीसम्म हामीले पार्टनरसिप यो वर्ष पनि हुन सकिन्छ। कतैबाट हामी यसो म्यानेज गरेर पनि उहाँहरूले सहयोग गर्न सक्छौँ। जस्तो उहाँहरूको तरकारी करेसाबारी त होला नि होइन, तपाईँहरूको करेसाबारी छ तर पनि उहाँहरूले अहिलेसम्म कुनै तालिमहरू नलिएको हुनाले त्यति आइडिया छैन। जस्तो समूहमा गएर 1-2 घन्टाको चाहिँ यो करेसाबारी सम्बन्धी तालिमहरू कृषि सेवा केन्द्र कृषि शाखाले दिन सक्छ। मिनी किटको कुराहरू आयो, तरकारीको केही बिउहरू उनीहरूले सुरुवातमा त्यो गर्न सकिन्छ कि के छ अहिले प्रावधान? सर यसमा के छ भने मिनी किटको लागि हामीले कुनै समूह सहकारी संस्था हामीलाई चाहिँदैन। हामीले इन्डिभिजुअल तरिकाबाट पनि अहिलेसम्म हामीले सकभर सबैको हातमा पुगोस् भनेर हामी सोच्छौँ। अब उहाँहरू त्यसरी व्यक्तित्व भएर अब 1 ढिक्का भएर हामी कहाँ हुनुहुन्छ म 25 जना छु हामीले 25 जनाको लागि यसरी उपलब्ध गराइदिनुहोस् भन्नुहुन्छ भने म त्यो पनि गर्न तयार छु, म गरिदिन सक्छु। र उहाँहरूलाई जनचेतना कुरो मेरो कार्यक्रममा होस् चाहे नहोस्, तर उहाँहरू यदि इच्छुक हुनुहुन्छ भने विदाउट कस्ट बिना भत्ताको बिना चिया खाइकन उहाँहरूको गएर म चाहिँ 2 दिने 1 दिने कति आवश्यकता अनुसार तालिम सञ्चालन गर्दिनँ। उहाँहरूले खोजेको बेलामा म चाहिँ मिलाएर गरिदिन्छु। यो चाहिँ सरहरूलाई म एउटा चाहिँ वचन दिएँ होइन। त्यो मेरो दायित्व पनि उहाँहरूलाई यो दलित महिला समुदायलाई उठाउने हाम्रो दायित्व पनि हो। म पनि यो समाजको म यो देशको एउटा जिम्मेवार नागरिक भएको नाताले मेरो चाहिँ कर्तव्य पनि हो। कार्यक्रममा यो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद बरथवा नगरपालिकाको कृषि शाखाका प्रमुख अरुण कुमार सिंहज्यूलाई। उहाँले भने जस्तै बरथवा नगरपालिका एउटा कृषिमा प्रख्यात नगरपालिका पर्छ। सर्लाहीका 20वटा स्थानीय तहमध्ये बरथवा नगरपालिकामा पनि अधिकांश किसानहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ। हामी आगामी दिनमा बरथवाका मुसहर समुदायलाई पनि कृषि पेसामा लगाउने अनि उनीहरूलाई वडा तथा नगरपालिकाबाट प्रदान हुने सेवा सुविधामा प्रत्यक्ष पहुँच पुर्याउनका लागि थप पहल कदमीहरू चाल्ने नै छौँ। त्यो माध्यम भनेको रेडियो कार्यक्रम नै रहनेछ र हामीले मुसहर समुदाय अनि सरोकारवालाको आवाज यहाँहरूलाई बुलन्द रूपमा सुनाइ नै रहेका छौँ। आगामी हप्तामा पनि यी विषयवस्तुहरू समेट्नेछौँ। आजका लागि भने यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। श्रोता, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ।
त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 046 50 15 95। यस्तै यहाँहरूले प्रत्यक्ष रूपमा साप नेपालका प्रतिनिधिलाई नै सम्पर्क गरेर कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। त्यसका लागि यहाँले साप नेपालका सर्लाही जिल्लाका कार्यक्रम संयोजक जनक कार्कीलाई प्रत्यक्ष रूपमा फोन सम्पर्क गर्न सक्नुहुन्छ। जनक कार्कीको मोबाइल नम्बर रहेको छ 98 430 61 564। नम्बर पुनः दोहोऱ्याउँछु 98 430 61 564। त्यस्तै यहाँले मलाई पनि सम्पर्क गरेर कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यहाँले 98 540 33 421 मा सम्पर्क गरेर कार्यक्रमसँग सरोकारका विषयहरूमा कुराकानी गर्न र सल्लाह सुझाव दिन सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रम उत्पादनमा सहयोग गर्ने साप नेपाल, त्यसैगरी अन्डेफ र नेपाल मुसहर संघप्रति धेरै धेरै धन्यवाद। फेरि हामी भोलि आइतबार राति 9:15 बजे कार्यक्रम मुसहर महिला सशक्तिकरण लिएर आउने नै छौँ भन्दै कार्यक्रमको बसाइबाट म जनार्जन बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।